अबको पालो खास खास खबर। अन्तर्राष्ट्रिय आदिवासी दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मङ्गलबार प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानुन समितिका सभापति विमला सुवेदीले शुक्रबार सभामुख घिमिरेलाई भेटेर यस्तो आग्रह गरेकी हुन्। सुदूरपश्चिम प्रदेश सभाको 5 अधिवेशन आह्वान भएको छ। शुक्रबार मन्त्री परिषद बैठकले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख नजिर मियाले प्रदेश सभाको 5 अधिवेशन आइतबार दिउँसो 2 बजे बस्ने गरी आह्वान गरेका हुन्। 5 अधिवेशनमा मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिएर चालु आर्थिक वर्षको लागि बजेट ल्याउने तयारी गरेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमणको लागि आउने भएका छन्। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा मिश्री आगामी आइतबार नेपाल आउने भएका हुन्। भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।